विशेष गरी आज हाम्रो जुन यो सानो ओखरी सेवा समाजद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म सँगै लिन सेवक हाम्रो सानो ओखरीको यो समदेव वनको आज हाम्रो यो जुन यो कार्य समितिहरू विभाजन गर्ने कार्यक्रम चलिरहेको छ। कार्य समितिहरू विभाजन गर्ने क्रममा तपाईँले हेर्न सक्नुहुन्छ। सानो ओखरी र विदेशदेखि जम्मा भएको रकम जम्मा 1,30,000 भएछ र 1,30,000 भित्र हामीले सामान थप गर्दाखेरि थाल सहित थप गर्यो र 115 को दरले 11,500 र हाम्रो यो डिस सेटको 5 पिस लिएकोमा 65 सयको दरले 32,500 डिस सेटमा गयो। चम्चा सहित थाल 2600 र प्रेसर कुकर 14 लिटरको किन्दाखेरि हामीले त्यतिखेर थाली एक थान 100 को दरले 10,000 थालीमा गएको थियो। चम्चा 100 थान 25 को दरले 2500, कप 100 थान 55 को दरले 5500 र केतली 4 थान 425 को दरले 1700। हामी आगामी दिनमा पनि यस्तै रमाइलो गरेर अहिले अगाडि बढौँ भन्ने मेरो चाहना छ। धन्यवाद। विशेष गरी आज हाम्रो जुन यो सानो ओखरी सेवा समाजद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म सँगै लिन सेवक पुनः अभिवादन टक्राउन चाहे। र आज त्यसै गरी हाम्रो जुन यो कार्यक्रमलाई विभिन्न चरणमा पद लागेर हामीले कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसमध्ये हामीले 2 दिनवाला कार्यक्रमलाई पार लाउँदै हामी अहिले 4औं चरणको कार्यक्रमतर्फ लाग्नेछौँ। र 4औं चरणको कार्यक्रम यो रहेको छ कि हाम्रो जुन समिति गठन गरिसक्यो एउटा अहिले नयाँ समितिहरूको नाम तपाईँहरू समक्ष उच्चारण गर्नुको लगत्तै हाम्रो जुन यो सानो ओखरी सेवा समाजलाई सहयोग गरिदिनुहुने र सामग्रीहरू प्रदान गर्नुहुने पेमा जानु शेर्पाज्यूलाई पनि हामी जुन सानो ओखरी समितिको तर्फबाट उहाँलाई पनि हृदयबाट नै मन्तव्यको साथै स्वागत पनि गर्ने कार्यक्रम रहेको छ। र त्यसै गरी यस कार्यक्रममा अध्यक्षज्यूबाट पनि हाम्रो जुन मन्तव्यहरू राख्ने र सचिव कोष अध्यक्ष सम्पूर्ण महानुभावहरूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि हाम्रो जुन त्यस्तो खालको कार्यक्रमको व्यवस्था गरिसकेको छौँ। र सर्वप्रथम त म तपाईँहरूलाई आज गठित गरेको समितिहरूको नामहरू उच्चारण गर्न चाहन्छु, वाचन गर्न चाहन्छु। आज मिति 2078 साल 10 महिना 1 गतेका दिन पासाङ शेर्पाको अध्यक्षतामा सानो ओखरीको सम्पूर्ण गाउँवासीहरू बैठक बसी समिति गठन गर्ने निर्णय भएको थियो। समितिहरूको नाम सानो ओखरी सेवा समाज र समितिहरूको नाम र पद: पासाङ शेर्पा अध्यक्ष, दावा शेर्पा सचिव, पूर्व साङ्गु शेर्पा कोष अध्यक्ष, पाल्देन शेर्पा उप अध्यक्ष, साङ्गे निम शेर्पा सहसचिव, पूर्व शेर्पा सदस्य,
दावा शेर्पा सदस्य, लाक्पा शेर्पा सदस्य, पसाङ बुटी शेर्पा सदस्य, लाक्पा डोल्मा शेर्पा सदस्य र पसाङ डोल्मा शेर्पा सदस्य हाम्रो जुन यो सानो अफगानी शेर्पा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूको मैले क्रमशः मैले तपाईँहरू समक्ष नाम वाचन गरिसकेको छु र यो हाम्रो जुन अहिले आज गठित गरेको जुन आजकै मितिदेखि उल्लेख अथवा गठित समितिको निर्णय अनुसार कार्यक्रम र सम्पूर्ण सामग्रीहरू उचित तरिकाले राख्नुपर्ने बैठकले निर्णय गरियो। उपस्थितिहरूको नाम मैले तपाईँहरू समक्ष राख्न चाहेन र यो धेरै छ। उपस्थितिहरूको नाम चाहिँ तपाईँहरू सबै जो पनि यस कार्यक्रममा समावेश गर्नुभएको छ सबै तपाईँहरू सबै उपस्थित हुनुहुन्छ र आजको हाम्रो जुन प्रस्ताव र निर्णयहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु। आजको हाम्रो यस समिति गठन हाम्रो यस कार्यक्रम मार्फत हाम्रो जुन प्रस्तावहरू के थियो भने समिति गठन बारे छलफल गर्ने र सहयोग सम्बन्धी छलफल गर्ने र विधि निर्णयमा प्रस्ताव नम्बरमा माथि उल्लेखित समिति गठन गर्दा समितिमा 5 वर्षसम्मका लागि पसाङ शेर्पाको अध्यक्षतामा समिति सञ्चालन गर्ने निर्णय भयो। हाम्रो जुन 5 वर्ष अब 10 वर्षसम्म पनि गर्न सक्छ उहाँले जुन कार्यकालमा उहाँले राम्रो काम गर्नुभएको खण्डमा हाम्रो जुन नियमले चाहिँ 5 वर्षसम्म भन्छ होइन। 5 वर्ष पश्चात त्यहाँबाट हामीले फेरि एउटा साधारण सभा गठन गरेर फेरि हामीले जुन यस्तै खालको कार्यक्रमहरू राखेर समितिलाई कसरी लाने भन्ने कुराहरू हामीले त्यतिखेर नै विचार गरौँ ल। र त्यसै गरी प्रस्ताव नम्बर 2 मा माथि उल्लेखित प्रस्ताव बारे छलफल गर्दा कुनै पनि व्यक्तिले यस सानो ओखरी सेवा समाज समितिमा सहयोग गर्नु इच्छुक व्यक्तिलाई स्वागत गर्ने निर्णय गरियो र यस सानो ओखरी सेवा समाज विकास गर्नको निम्ति सहयोग गर्नु हुने नामावली र सामग्री विवरण पनि उल्लेख गर्ने निर्णय भयो। यदि हाम्रो जुन यो समाजलाई जुन यो समिति अथवा हाम्रो यो जुन यो समाजका कुनै व्यक्तिले पर्सनल रूपमा चाहिँ यहाँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको सामानको विवरण र नाम एकदमै स्पष्ट रूपमा हामीले खोल्ने एउटा निर्णय गरेको छ। र यसै क्रममा तपाईँहरूमा चाहिँ हामी स्वागत गर्न चाहन्छु पेम्बा जङ्गु शेर्पाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई एउटा पेम्बा जङ्गु शेर्पा सरी पेम्बा जङ्गु रहेछ। हाम्रो जुन यो शेर्पा समाज सानो ओखरी शेर्पा समाजलाई एउटा डेक्ची र 2टा सिलिन्डर प्रदान गरी अत्यन्तै महान कार्य गर्नुभएको छ र उहाँले जुन भावी दिनहरूमा उहाँको कार्यकालको जीवन सफल रहोस् भन्ने कामना पनि हामी यो जुन समितिको तर्फबाट उहाँलाई कामना गर्न चाहन्छु र उहाँलाई पनि हामी समितिकै तर्फबाट एउटा खता अर्पण गरिदिनु हुनको लागि म अध्यक्ष पसाङ शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। पेम्बा जङ्गु शेर्पाज्यू उहाँले 2टा सिलिन्डर र डेक्ची हाम्रो जुन सानो ओखरी सेवा समाज विकासका निम्ति उहाँलाई हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। र यस प्रकारले हामी अब मन्तव्यतर्फ लाग्छौँ र आजको यस कार्यक्रम चाहिँ हाम्रो जुन सब अध्यक्षबाट चाहिँ कार्यक्रम विसर्जन हुने निर्णय गरेको छ र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि म मन्तव्य राखिदिनुको लागि म पूर्व शेर्पाज्यूलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। धन्यवाद। पूर्व शेर्पाज्यू अब छोटो मन्तव्य राखिदिनु भने तपाईँले जुन शेर्पा भाषाबाट राख्नुभयो जुन विचार हो कृपया छोटो मन्तव्य राखिदिनु। धन्यवाद। कृपया जोरदार ताली दिनु होला। अब यो हाम्रो सानो ओखरी शेर्पा सानो निम्तिमा सानो विकास गरौँ यो गर्न हो तर हाम्रो गरिरहेको छ। तर आज पनि के भएको छ भने सामान पुरै भएको छैन, अलिअलि मात्रै भएको छ। अब त्यो सबै गरिबले चाहिँ नारीहरूले चाहिँ नउठाएको भइरहेको छ। आज हाम्रो डिजिसिसीले ऊ गरेको छैन, अहिलेसम्म त ऊ उठाउन त गर्यो तर सामान्य पुरा गरेको छैन। त त्यो सामान कति पुरा भएको छैन त्यो उसो भने हामी हाम्रो सबै मिलाएर अलिअलि उठाएर त्यो पनि जम्मा गर्नु पर्यो है।
अनि जम्मा गर्नु पर्यो। अनि 1-2 वर्षको सामना हुँदा सबै साथीभाइ दाजुभाइ दिदीबहिनी सबैले इसाई भैजाले सबैले गरेपछि ऊ हुन्छ सबै गरेपछि हुन्छ भने अनि एकजना बिदाले हेर्न सक्दैन। अब धेरै बुढामा छ धेरै कुरा जान्दैन भने सानो खानु फुटबलसँग बाटो म मेरै व्यक्ति बाटो उठिलो छु कोहीसँग उठाउँदैन। अब यति हो अलि पानी भएको जाने साथीभाइ तपाईँ सबैले उठ्नुपर्छ बात पकाउने चाहिँ पकाउने चाहिँ 2-3 बजी अब गाउँदाले सबैले उठाउँ है धन्यवाद सबै साथीभाइ दिदीबहिनी सबैले अब धन्यवाद मेरो अब धेरै बोल्नु जान्दैन यति हो र धन्यवाद। धन्यवाद पूर्व सेवकज्यूलाई। उहाँले पनि यो जुन सानो ओखरी सेवा समाजलाई केही सामग्रीहरू प्रदान गर्ने उहाँले यति मान्छेमा उहाँले बाचा गर्नुभएको छ। उहाँलाई धेरै नै धन्यवाद र उहाँले सल्लाह सुझाव दिएर हाम्रो यस मञ्चबाट बिदा भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मन्तव्यको क्रममा म यस सानो ओखरी सेवा समाजलाई सिलिन्डर र डेक्ची प्रदान गरी हामी सम्पूर्ण कार्यकर्ताहरूलाई हौसला प्रदान गर्ने हुने पेम्बा जाङको शेर्पाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सबैलाई कैसी धेरै नमस्कार मेरो तर्फबाट यस सानो ओखरी शेर्पा समूह समाजलाई हामी थप मेले समुदाय बन्छ भन्ने उखान पनि छन् अनि एक दान मैदान भन्ने उखान पनि हामीले सुनिरहेका छन्। हुनु त हामी अगाडि काम गर्दाखेरि धेरै गाह्रो हुन्छ। जति साथीहरूले यता कति नै सजिलो होला भन्ने चाहिँ मान्छेको पिर पनि हुन्छ होला त्यही पनि जोड्नलाई धेरै गाह्रो हुन्छ। यो हामीले पहिला सुरुवात यस सानो ओखरी शेर्पा समुदायले हामी यस्तो समस्याहरू शुभ कार्यको लागि जुन कार्यक्रमको लागि चाहिँ आवश्यकता पर्ने कुम्भको लागि आवश्यकता पर्ने सामानहरू हामी सबैजना मिलेर चाहिँ यो जोड्नु सक्यौँ। हृदयबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो यो समुदायमा चाहिँ आज पनि धेर थोरै चन्दा भन्नु अब यो सहयोग जुडाएर चाहिँ आज पनि पुऱ्याउने काम धेरै बाँकी छ। कतिपय साथीभाइहरूले दिदीबहिनीहरू सबै आफन्तहरू अब यति दर्शक पुग्यो अब त्यहाँ फेरि चाहिँ बिस पैसा चाहिँ खानु लाग्यो होला भने पनि नदिनु होला। यसमा चाहिँ हाम्रो चाहिँ हेर्दाखेरि अहिले भर्खर 3 भागमा 1 भागमा त सामान झुलेको छ। एक भाग पनि त्यति राम्रोसँग झुलेको छैन। त्योभन्दा 2 भागभन्दा बढी सामान जोडाउने आवश्यकता छ। हामी शेर्पा समाज भइसकेपछि हामीले चाहिँ गुम्बाको पनि आवश्यकता हुन्छ। जुनै जाति पनि गुम्बा मठ मन्दिर जुन सार्वजनिक त्यो भवनहरूको आवश्यकता हुन्छ। त्यसको लागि जोडाउनको लागि हामी स्थानीय उपभोक्ताहरू नै जो र हाँसौडा लिएर चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। त्यही हुनुको कारणले गर्दा हामी अहिले थोरैबाट चाहिँ एउटा समाजलाई जोगाउनको लागि संस्कृतिलाई बचाउनको लागि हामी सांस्कृतिक समाचारहरू सञ्चारहरू चलाउनको लागि हामीले चाहिँ दुःख गरेर देशभर मिलाएर चाहिँ यो कार्यक्रम चलाइरहेका छन्। त्यसो पनि बुक नबुक चाहिँ सामानहरू सहयोग गर्ने आफ्नो सोच इच्छा हुन्छ। अब के सामान आवश्यकता पर्छ हामीले हाम्रो यो समाजलाई यो समूहलाई चाहिँ आवश्यकता पर्ने सामानहरू आफ्नो इच्छाले चाहिँ जे राम्रो इच्छा हुन्छ त्यो आफै खुलेर एउटा चाहिँ धेरै रह्यो त्यो मन धेरै राम्रो पर्ने हो कि छैन राम्रो चाहिँ मलाई किसो गर्नुपर्ने हो कि भनेर सँग गर्नु पर्दैन। कसैलाई एउटा
जुन जस्तो आफ्नो क्षमता अनुसार इच्छा अनुसार जे सामान हामीले चाहिने सामान एउटा सहयोग गर्न सक्नुहुन्छ। अनि त्यसै कारण हाम्रो यस सानो खाने समूहका अध्यक्ष हाम्रो पासाङ दाइले पनि हामी सबैले र सचिव दवा शेर्पा र उहाँ समितिहरूलाई सबैले हामीले चाहिँ सहयोग र हौसला दिनु भन्ने समय हो। अहिले एकजना सामान जुट्दै गर्दा खर्च पनि हुन्छ, समय पनि खेर हुन्छ। कुनै बेला त हो यसो काम गर्दाखेरि मलाई त धेरै कसैले जाँच पनि दिएन भने यसो मन दुःख लाग्छ। तपाईँको सबैले हौसला सबैले जोरदारसँग समाजलाई गर्ने अगाडि बढ्ने साथीभाइ जुनै विकास गर्दाखेरि पनि बुझेर चाहिँ सबैले चाहिँ सहयोग हौसला दिनुपर्छ र सपोर्ट गर्नुपर्छ। तपाईँ गर्दै मेरो चाहिँ यो मन्तव्य यही धन्यवाद। धन्यवाद पेम्पा चन्द्र शेर्पाज्यूलाई। उहाँले निकै नै सान्दर्भिक मन्तव्य राखेर हामी माझबाट बिदा हुनु भइसकेको छ। र त्यसै गरी हामी मन्तव्यकै क्रममा मन्तव्य राख्न हुँदाखेरि हामी जुन देश विदेशबाट आउने सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि जुन यो समितिको तर्फबाट हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन अझै पनि हामी यस्तो खालको सहयोग अपेक्षा गर्दछौँ। उहाँले पेम्पा जम्बो उहाँले राखिराख्नुभयो। आज हामीबाट यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात मात्र हो। हामीलाई आज यो सफलता चुन्नु लागि अहिले अझै पनि हामी अझै धेरै खट्नुपर्छ भन्ने कुराहरू उहाँले तर्फबाट हामीलाई सूचित गरेर उहाँ बिदा हुनुभएको छ। र त्यसै गरी मन्तव्यकै क्रममा म हाम्रो यसै सानो ओखरानीवासी लाक्पा शेर्पाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहे। धन्यवाद। हेलो, धन्यवाद सबैजनाले टेस्टीले सबैजनाले नमस्कार। सबै हाम्रो सफलता होस् भन्ने त्यही चाहन्छु म। सफलता हुँदैछ, अब आज पनि सफलता होस्। हाम्रो सानो रेलको यो समुदेव वनको त्यो चाहिँ हाम्रो सफल होस्। अब हामीले पनि जोड्नु सकोस्। म त्यति मात्रै कुरा भन्न चाहन्छु। धन्यवाद। धन्यवाद लाक्पा शेर्पाज्यूले। उहाँले एकदमै हँसिलो ढङ्गले आफ्नो हामी माझबाट बिदा हुनुभएको छ। र त्यसै गरी मन्तव्यको क्रममा म पासाङ शेर्पाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु साथै सल्लाह सुझाव राखिदिनु हुनको लागि म पासाङ शेर्पाज्यूलाई अनुरोध गर्न चाहे। धन्यवाद। धन्यवाद। हामी गुम्बा 9 नम्बरबाट आएको अत्यन्त नजिक हिमायत छ है। कसो हुनुपर्छ है नेपाल सरकारबाट पनि सहयोग दिनुपर्छ। हामीले उठाउनु छ है। त्यहाँ भएर कस्तो भन्दा है यहाँ नेपाल सरकारलाई धन्यवाद। सामान जोडेको छ है हामीले अहिले पनि त्यहाँ गुम्बा पनि अब गुम्बा भनेको चाहिँ ठुलो ठाउँको ढल हो है। त्यहाँ भन्नुपर्छ राम्रो हो है।
डोर नखोल न डोको न तल बाटो माथि उठाउँछ है सबैले सही गर्नु सरले सही गर्नु पर्यो धनले सही गर्नु यो सामान जोड्ने मान्छे धन्यवाद धन्यवाद पसाउनु सेपोजीलाई उहाँले पनि आफ्नो मन्तव्य राखेर हामी मान्छेबाट बिदा दिनुभएको छ र त्यसै गरी हामी मन्तव्यकै क्रममा सानु सेपोजीलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म यसै मञ्चबाट अनुरोध गर्न चाहे। ट्रस्टले जमाना ट्रस्टले आजीलाई उज्रो पहिला उज्रो ट्रस्टले आजीलाई ट्रस्टले छमला ट्रस्टले नोलाम ट्रस्टले ननिसा जाबलाम karena sana orang Euri siapa sama tamalo orang suruh kene sama siapa suruh Israel tadi mama salah juga salah dah yang sama juga zaman sandi juga dia juga dan zaman sandi dia suruh juga dia jadi dia sandi kan orang dia malah juga orang orang saya juga Tama lemoga sama nama urdi yulcha kasma urdi zaman lemoga sama nama urdi urdi zaman nama foto kali balik kisi zaman kali balik kisi sana zaman mau bagi wali minat mau bagi wali zaman mau bagi ne sama pasal kurula ne dah zaman lemon doshida sani doshi dah lemon doshi orang ni dah zaman uju chomo aji Nah, sebenarnya nanti nanti uri pesan bola zaman lem bersama malam namuju kalau besri ya dia zogoju uri ada kam jadi pesan malam namuju zaman mana sandi namuju pesan zaman ini lem dosi bila orang lem dosi dia orang juga lem dosi zaman asyibad minggu malam terus dia cesol ya kami kan mengambil masyarakat orang zaman sangat lama dulu kami kan mengambil masyarakat zaman mana lama dulu zaman mana lama dulu terus dia dah ni dari waktu itu धन्यवाद सानु सेपोजीलाई पनि उहाँले पनि आशीर्वाद मलाङ सबै प्रदान गरेर उहाँ पनि मञ्चबाट बिदा हुनुभएको छ र त्यसै गरी हामी मन्तव्यको क्रममा कोष अध्यक्षलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। Zamana kasih zamana lembut, zamana kimsa mungkin, lagi sebelumnya sih zamana lembut sih. Kalau ini siapa yang kamu tidak boleh kasih dia kalau Indonesia ni siapa yang tidak bisa pakai dia bin, terus awalnya tu sama, warning dia
धन्यवाद। धन्यवाद कोष अध्यक्षज्यूलाई। र त्यसै गरी हामी यस कार्यक्रमको अन्तिम चरणतिर छौँ। लगभग हाम्रो जुन मन्तव्य राखिदिनुको लागि हामीसँग राख्नुको लागि अध्यक्ष र सचिवज्यू मात्रै हुनुहुन्छ। त्यसो भए हामी जुन यो कार्यक्रम मात्रै सक्छौँ, तर हाम्रो यो जुन आजको जुन नाच गाउन रमाइलो गर्ने कुरालाई हामी छँदैछ अहिले पनि। जुन हाम्रो यो सानो कार्यक्रम चाहिँ हाम्रो जुन यो औपचारिक कार्यक्रमलाई चाहिँ सम्पन्न हुनुको निमित्त उहाँले पहल गर्नुभएको छ र त्यो पहल उहाँहरूको जुन सफल हुँदै पनि छ। र त्यसै गरी मन्तव्यकै क्रममा म यस समितिको सचिव दावा शेर्पाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्थे। धन्यवाद। धन्यवाद। यहाँ उपस्थित सबै महानुभावहरूलाई यो यहाँ उपस्थित सबै महानुभाव, यहाँ दिदी धेरै औहरू यो आयोजनहरू र सानो नानीहरूलाई सबैलाई धन्यवाद गर्दछु। र यो यस कार्यक्रमलाई सफल पारिदिनुको लागि तपाईँहरूले जुन जोस र जागरले सहयोग गरिदिनु भएको छ र यहाँसम्म तपाईँहरूको सहयोगले नि हामी यहाँसँग पुग्नु सकेको हो। र अब यहाँसम्म पुग्नु सकेकोमा सबैलाई धन्यवाद गर्न चाहन्छु। र अब हामीले यो फर्स्टचोटि भन्दा पनि सेकेन्डचोटि हो यो हामीले यो कार्यक्रम राखेको। र यो अबको उपरान्त चाहिँ अब यो कार्यक्रमको लागि अब हाम्रो ठुलो बडाहरूले पनि भन्नुभयो यो जग्गाको लागि, यो गुम्बाको लागि भन्दा पनि, र जुन सल्लाह सुझाव दियो अब त्यसमा पनि हामीले ध्यान केन्द्रित गरेर अगाडि कार्य गर्नेछु। र त्यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद सचिव दावा शेर्पाज्यूलाई। र त्यसै गरी यसै समितिका उपाध्यक्ष पालन शेर्पाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहे। धन्यवाद। धन्यवाद। हाम्रो यहाँ उपस्थित भएको सबै ठुला आदरणीय बाजे बोजै अनि अब सानो हेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म प्रदेशको तर्फबाट धन्यवाद प्रेसिडेन्टले टर्न चाहन्छु। हाम्रो यो अझ मिति 2018 साल 10 महिना कतै गइरहेको त्यो हाम्रो एउटा सानो अग्रणी शेर्पा समाज भर्खर निर्माण अब सुरु भएको छ। त्यसको लागि हाम्रो सबैको हातमालो छ। त्यो हाम्रो सबै सहयोग गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रो सबैबाट दुःख गर्ने हाम्रो अध्यक्षज्यू पसङ शेर्पा र सचिवज्यू दावा शेर्पालाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले नै हाम्रो यत्रो एउटा जसमा सामान अथवा हाम्रो सुरु हुनु गइरहेको छ। अझै पनि राम्रो सफल हुनु पर्छ। त्यही भएर यसै गरी हाम्रो सबैले सहयोग गरेर जाने सबै नाम लिन म चाहन्न। अहिले पनि नयाँ फेरि थप सामान हाल्नु हुने हाम्रो आदरणीय दाइ पेमा सामु शेर्पालाई म धेरै धन्यवाद दिन चाहन्छु। फेरि हाम्रो अन्य मामा फुर्मा शेर्पाको नाम अलि मलाई स्मरण भएन। उहाँले नै केही सामान हाल्छु भनेर मन्दिरमा रहनु भएको छ। तर त्यो सामानको नाम चाहिँ थाहा भएन। अहिले जस उहाँले उहाँलाई नै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रो यहाँ सबै उपस्थित हुने सबैलाई धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यही धन्यवाद। उपाध्यक्ष पालन शेर्पाज्यूले पनि आफ्नो मन्तव्य राखेर मञ्चबाट विदाई हुनुभएको छ। र त्यसै गरी हाम्रो यस समितिका अध्यक्ष पसङ शेर्पाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दा उहाँले
केही शारीरिक समस्या छ भन्दै हुनुहुन्थ्यो, अघिदेखि मलाई सङ्केत गर्दै हुनुहुन्थ्यो। तर पनि तपाईँहरू जुन यस पदमा तपाईँहरूलाई नियुक्ति गर्नुभएको छ र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै क्रममा अध्यक्षज्यूबाट पनि एक दुई शब्द उहाँको मुखरबिन्दुबाट एक दुई शब्द जाओस् भन्ने हामी सबै चाहन्छु। र मैले यसै सन्दर्भमा उहाँलाई मैले छोटो मन्तव्य राखिदिनु हुँदाखेरि पुनः अनुरोध गर्न चाहेको। धन्यवाद। धन्यवाद। यस कार्यक्रमको सभाध्यक्ष प्रशंसक गुरुलाई उहाँको केही शारीरिक समस्या भएको कारणले गर्दा उहाँले हामीलाई सिर्फ सम्बोधन मात्रै प्रदान गर्नुभएको छ र भव्य आउने दिनहरूमा उहाँले जुन राम्रो कार्यहरू हामी मान्छे ल्याउनु हुने हामी अपेक्षा गर्दछौँ। र आजको यस कार्यक्रम लगभग हामी अन्तिम चरणतिर छौँ र यसरी हामी धेरै बोलिरहँदाखेरि सबैलाई अल्छी लाग्न सक्छ। बोल्दा हामी दिनभरि बोलेर बस्न सकिन्छ, तर यो चाहिँ कस्तो हुन्छ भने तपाईँको बोल्ने मान्छेभन्दा सुन्ने मान्छेलाई अल्छी हुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो जुन आजको यस कार्यक्रमलाई चाहिँ एकदमै छोट कार्यमा सञ्चालन गर्ने निलो गरेको थियो र त्यस अनुसार हाम्रो जुन यो कार्यक्रम सफल पनि भयो। र यसै सम्पूर्ण यस सानो ओखा निवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यहाँ आएर हाम्रो जुन यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा। र त्यसै गरी मलाई त थाहा थिएन, म प्राय आउटमै बसिरहेको हुन्छु, बाहिर बसिरहेको हुन्छु। त्यही भएको कारणले तपाईँले यति दुःख गरेर सामग्रीहरू जोगाउनु भएको रहेछ। हाम्रो समाजमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूलाई कसरी हुन्छ र के गरेर हुन्छ भन्ने कुराहरू उहाँलाई ज्ञात भइसकेको कारणले गर्दाखेरि अहिले हामीलाई केही हदसम्म सहज भएको छ। जस्तै हामीलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जुटाउँदै गर्दाखेरि उहाँले समस्याहरू बेर्नु परेको होला र अब उहाँले जुन त्यो गर्नुभएको त्यो योगदान हामी कहिले पनि बिर्सिने छैन, एकदमै अविस्मरणीय छ। र आउने दिनहरूमा पनि यस्तो गर्दै जानु होला भन्ने मेरो छोटो अनुरोध हो तपाईँहरूलाई। र लगतै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब हामी जुन यो कार्यक्रमलाई कसरी अघि बढाउने, यो जुन हाम्रो समितिलाई कसरी अलिक स्ट्रङ बनाउने, हाम्रो यो समाजलाई कसरी विकास गर्ने, कसरी एकता बढाउने, कसरी शान्त बनाउने भन्ने विषयमा पनि हामीले ध्यान केन्द्रित हुनु अत्यन्तै जरुरी देखिन्छ। सर्वप्रथम त हामी एकता हुनु अत्यन्तै आवश्यक छ। एकता भएपछि यहाँ हामीले जे पनि गर्न सकिन्छ। अघि एक दुईजना महानुभावहरूले आफ्नो मन्तव्यको क्रममा आवश्यक यो ठाउँमा जुन गुम्बाहरू, मन्दिरहरू, हाम्रो जुन समाजमा धार्मिक आस्था अनुसार हामीले निर्माण गर्नुपर्ने कुराहरू पनि उहाँले राखिसक्नु भएको छ। र त्यसै गरी यो समितिलाई हामीले औपचारिक रूपमा एउटा नियमित ढङ्गले चाहिँ हामीले अघि बढाउने भने हामीले अब अझै धेरै काम बाँकी छ। र हामी आज म यति भन्दै आफ्नो छोटो भने यहीँ टुङ्ग्याउन चाहन्छु। ह्याप्पी सङ्क्रान्ति। धन्यवाद। mau sangrati mani ya bu apa di sama jori ya bu ke terkamla orang zaman galane orang kamsang gitu sama lu di channel jelas dari ini sama mana nanya bilang na o mane te dera o re na o mane te dera o re la ya te ta de bo la na la ra sa de karmo se ba sha de mane do na la je o la se ba ye la ma
माने बेरा हो रे ना ओ माने बेरा हो रे ना याजे तेरे हेलो गाइस, आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ। गाउँदै उहाँहरू नाचिरहनु भएको छ। बेरा हो रे ना ओ माने बेरा हो रे ना चाहिँ विशेष गरी यो कल्चर सङ हो। उहाँ के अरे छामले गीत गाएर नाचिरहनु भएको छ। संस्कृतिक गीत हो यो शेर्पा